भोलिदेखि एकदम अनुशासनमा रहेर आफूलाई ध्यान दिएर एकदम नम्र भएर आफ्नो कामलाई सम्हाल्ने कुरा बुझ्नुभयो? बुझे, मैले बुझेँ। होइन दिदी, कहिले बुझे भन्नुहुन्छ, कहिले बुझिन भन्नुहुन्छ, कहिले डराउनुहुन्छ, कहिले अचम्म पर्नुहुन्छ। भुन्टीलाई बोलाइ भन्नुहुन्छ, आफै बोलाउनु भयो कि क्या हो? चुप्ले, त्यो भुन्टीको नाम लिने होइन, त्यसलाई गेटबाट इन्ट्री गर्न दिने होइन, त्यो आइ पनि कुटेर लहट्ने हो, त्यसको नाम दिने होइन, त्यसलाई इन्ट्री नै गर्न दिने होइन है। अबदेखि भनिदिएको छु नि मैले। के को इन्ट्री नदिने दिदी? हेर्नु त, भुन्टीको दाइ र बहिनी त अलरेडी इन्ट्री भइसक्यो। म किन डराएको? यो भुन्टीलाई त म कहाँ अफिसभित्र छिर्न दिन्छु र? ओए, त किन यहाँ कि? त्यहाँ बस्यो भने भुन्टीको लाट्टो रिसमा म पनि पर्छु। यहाँ बसेर त्यो छुच्ची एकाउन्टले भुन्टीको पिठे खाएको हेरेर बस्नु पर्यो। ला, सन्तोष सर पनि आउनुभयो। म यहाँ लुकेर हेरेको देख्नुभयो भने सन्तोष सरले मलाई मार्नुहुन्छ। भुन्टी, किन आएको फेरि तिमी यहाँ? किन आउनु नि सन्तोष सर? यो अकिन्टिन केटीले मलाई कति षड्यन्त्र गरी यो अफिसबाट निकालेकी थिए। त्यो सबै कुरा तपाईलाई भनेर यसको कर्तुतको पर्दाफास गर्दिन आएकी हुँ का म? के गरिन् र यिनले? कसले भन्यो तिमीलाई यो सब कुरा? कहिले भन्नु नि? मलाई मेरो डन दिदीले सपनामा आएर भन्नुभएको हो भाइ। हेट लाटी, सपनाको कुरा पनि साँचो हुन्छ त? त्यही त भने सर, यो भुन्टीले त्यत्तिकै आएर मलाई ब्ल्याकमेल गरेर मसँग पैसा लुट्नले यो सब नाटक गरेको हो। यसलाई म 1 रुपैयाँ पैसा दिन्न। यसले कुटेर मेरो ज्यान सबै दुखिरहेको छ जताजता। यो बरु यसले चाहिँ उल्टो मेरो उपचार गरिदिनुपर्छ। तेरो उपचार मैले गर्दिने। तेरो उपचार भुन्टी, मेरो अफिसमा आएर मेरो एकाउन्टलाई हात हाल्ने तिमी? तिम्रो यत्रो हिम्मत? हिम्मत? यसलाई हातमा त हैन सन्तोष सर, लाखमा हालिदिन्छु म। हो, यसको चाहिँ यत्रो हिम्मत? यो भुन्टीलाई गरिबकी छोरी हो, पढे लेखेकी छैन भने हेपेर मलाई कामबाट निकाल्ने यसको यत्रो हिम्मत? उसले निकालेन कामबाट, मैले निकालेँ तिमीलाई कामबाट। एउटा काम ढङ्गले गर्नु छैन अनि मैले निकालेँ कामबाट। हो त हो, ए प्रभु, तपाईले नै निकाल्नु भएको हो। तर मैले काम बिगारेकी चाहिँ होइन। मेरो बुद्धिलाई भएसम्म मैले खुरु काम गरेको गरेथि। यो अकिन्टिन बनाउँदिले मैले चिया पकाउँदाखेरि मैले पकाएको चियामा चिनी याति थप्दिने। अनि त्यसपछि फेरि मलाई यहाँ आइज त, मलाई यहाँ पानी पोख्यो फुट्यो भनेर मलाई बोलाउने। अनि फेरि म आइसकेपछि उता गएर याति नुन थप्दिने। अनि एक परेर मैले पकाएको
उनले त्यो सबै गरे हो भने तिमीसँग के प्रमाण छ? नचाहिने आरोप लाउने। मैले भने त मलाई मेरो सपनामा मेरो डन दिदीले भन्नुभएको त हे प्रभु, यो जमानामा आएर पनि तिमी सपनाको विश्वास गर्छौ अझै पनि? अनि त्यसपछि मैले गल्ती गरेकी थिइनँ त। मैले राम्रोसित काम गर्दा अनि त्यसपछि मलाई कामबाट निकाल्नु भएको। अनि मलाई सपनामा सबै भनेर अस्ति नै म यो डन दिदीले भनेको सुनेर यो अकेटीलाई हानेर मारिदिन्छु अरू भनेर आइथे। यो अफिसमा नभएर बचेको आता मारिदिन्छु म चुप लाग तिमी। अर्काको अफिसमा आएर अनावश्यक भाँडभैलो गर्ने होइन। तिमीसँग यदि उसले निकाल्यो भने प्रमाण छ भनेदेखि लिएर आऊ, नत्र भने तिमी चुप लाग जाऊ। टेक्ने पनि होइन मेरो अफिसमा यहाँ। फरमान हेर्नु सर, साँचो काम गर्ने मान्छेसित फरमान हुँदैन। उसको बोली नै फरमान हो। तर पनि तपाईँ फरमान भन्नुहुन्छ भनेदेखि फरमान पनि दिन्छु म। ए दाइ, हजुर। अस्ति डन दिदीले सपनामा के फरमान देखाउने भन्दाखेरि मलाई सीसीटीभी हो कि सीसीटीभी देखाउने भन्नुभयो त है। त्यो कहाँ हुन्छ दाइ? त्यो हामीले रुखा मुनि बस्नु चाहिँ हाम्रो ठाउँमा के हुन्छ भने भयो नि यहीँ होला सरले हेरिदिनुहुन्छ। त्यो टिभी हेरिदिनु पर्यो सर। सर तपाईँले त सीसीटीभी हेरिदिनु त ठ्याक्कै त्यहाँ थाहा हुन्छ। यो अकिन्टिनले मलाई अत्याचार गरेर निकालेको कुरा। छैन यहाँ टिभी सिभी, जाऊ तिमीहरू। ओ तिमीहरू गइहाल यहाँबाट। आला गइहाल भन्छस्। आफ्नो कर्तुत थाहा हुन्छ भनेर मुख फत्काइदिन्छ है फेरि फुटिदिनु होला। सर एकचोटि मैले भनेको मानेर त्यो सीसीटीभी हेरिदिनु है। त्यहाँनिर हेर्दाखेरि म दोषी अनि यो अकिन्टिन चाहिँ निर्दोषी देख्यो भनेदेखि मलाई यही ठाउँको ठाउँ मलाई मार्दै पनि हुन्छ। मारिदिनु, म जस्तो झुटो बोल्नेलाई मार्दै पनि हुन्छ। तर एकचोटि सीसीटीभी चाहिँ हेर्नै पर्यो ल। हेर्नै पर्छ सर। दाइ हेर्न गयो जस्तो छ। हिँड्नु अकिन्टिन अब भित्र सधैँ सीसीटीभी हेरेपछि त के सामान्य काम हुन्छ नि ला अब के गर्ने होला? सन्तोष सरले सीसीटीभी फुटेज हेर्नुभयो भने त बर्बादै हुन्छ। लु सर, त्यो सीसीटीभी चाहिँ हेरिहाल्नु पर्छ। त्यसपछि त दुधको दुध पानीको पानी हुन्छ। यो सीसीटीभी हाल्नु पर्छ। यही होला सर यो हो। ओ म हेर्नु लानु मैले गाडी सफा गरेको कार गाडी हो। लानु त्यसले हालिके हालेन चिनीमा त्यो थपेको थपेन अकाउन्टेन्ट हजुर सर। यता आऊ तिमी। हजुर सर, किन बोलाउनु भएको? त्यो पछाडि हेर त। के हो यो? तिमीले यतिसम्म गिरेको हरकत गर्छौ भन्ने मैले सोचेको पनि थिइनँ। एउटा गाउँले सोझो सिधा केटीलाई काममा राखेको थिएँ, उसलाई निकाल्नलाई तिमीले यतिसम्म गर्यौ होइन? तिमीले गर्दाखेरि बिचरा भुन्टी जस्तो स्टाफलाई मैले कामबाट निकाल्नु पर्यो। अब तिमी जस्तो स्टाफ मलाई यो अफिसमा काम छैन। तिमी गइहाल। के घोसेमुन्टी लाएर बसिरहेको? जाऊ भनेको सुनेनौ? गइहाल तिमी यहाँबाट। सर एकचोटिलाई मलाई माफ गरिदिनु होला, मेरो गल्ती भयो। तिमीले यस्तो गल्तीहरू धेरैचोटि गरिसक्यौ। मैले धेरैचोटि माफ दिएँ, तर यो गल्तीमा म तिमीलाई माफ दिने छैन। तिमी खुर्कन गइहाल यहाँबाट। तिमी जस्तो स्टाफ मलाई 1 सेकेन्ड पनि राख्नु छैन यहाँ। त्यो आइडी कार्ड छोडेर जाऊ। भुन्टी टोकाले भाइ, मसँग मन नदुखा होला। मैले सोच्दै नसोचिकन भुन्टीलाई कामबाट निकालिदिएँ। मैले सोच्न पनि सकिनँ कि भुन्टीलाई मेरै अफिसको स्टाफबाट चाहिँ त्यति धेरै अन्याय अत्याचार होला भनेर। के गर्नु, आफू जस्तो छु, सबैलाई उस्तै सोच्छु, तर सबैको मन उस्तै हुँदैन रहेछ। कहाँ हुन्छ त सर? हुँदैन नि। कोहीको मन ढाट्ने छल्ने
अकिन्टिनको मुनाफा होइन अर्कालाई फसाउने अर्कालाई होच्याउने त्यस्तै हो अब के गर्नु सबैको मुनि एउटै भइदियो त राम्रो भइहाल्थ्यो त्यही त बहिनी अब त्यो अक्लान्टेन दिदीको मन तिम्रो जस्तै सफा भइदिएको भए त्यस्तो हुँदै हुँदैन सर। अनि तिमी अहिले के काम गर्छौ? के गर्नु नि तपाईँले हाँडा कामबाट निकालिदिइसकेपछि हामीले केही काम पाएन। तपाईँले दिएको पैसा नि गुन्डाले चोरिदिएर बल्ल बल्ल समातेर भेटायो अनि लास्टमा दाइले अनिखेर आइडी लगाएर ल बुझ्ने अब हामी काँक्रो बेच्छौँ भन्नुभयो अनि त्यसपछि म चाहिँ काँक्रो बेच्छु। म चाहिँ यसो भारी बोक्छु सर। दाइ भारी बोक्ने म चाहिँ हो माथि एउटा चौतारोमा काँक्रो बेच्छु त्यही पनि कहिलेकाहीँ दुःख दिन्छन् मान्छेले। ल अब तिमी त्यो काम छोड्देऊ, अब तिमी यहीँ काम गर्नुपर्छ है। अब भइहाल्छ नि हुन्छ हुन्छ झन् राम्रो होइन दाइ। त्यही त बहिनी। तर म एक्लै चाहिँ गर्दिनँ है सर। म मेरो दाइलाई पनि राख्नु भने चाहिँ गर्छु नत्र एक्लै गर्दिनँ। दाइलाई पनि काम छ त मेरो दाइलाई त म एक्लै छोड्दिनँ। दाइलाई छ भने काम गर्ने हो। दाइको लागि त अहिले काम छैन। ए त्यही भए त म एक्लै त नर्ने। गर न बहिनी गर। उहाँ आएर त काँक्रो बेच्दा त्यत्रो दुःख हुन्छ, यहाँ कति राम्रो हुन्छ सरकोमा काम गर न। आओस् अब नानी म अब दाइ र म नै मिलेर काँक्रोहरू बेच्ने बरु कहिलेकाहीँ दाइसित भारी बोक्न जान्छु काँक्रो बेच्ने दुःख पायौँ भनेदेखि अब दाइलाई त नछोड्ने। दाइलाई छोडेपछि दुःख हुन्छ दाइ भएपछि हिम्मत आउँछ। अनि अस्ति दाजु बहिनीले अनि के अरे त्यो अनि काँक्रो बेचेर भारी बोकेर मिहिनेत गरेर यति पैसा कमाएर अनि काठमाडौँमा घर बनाएर दुखी गरिब सबैलाई राख्ने भनेर प्लान गरी हम अनि त्यसपछि अहिले चाहिँ म यता दाइ उता भएपछि त दाजु बहिनी छुटिहाल्छ नि त्यो त हो नि बहिनी। अनि अन्त राम्रो हुँदैन भनेर पो त यहाँ सरले राम्रो गर्नुहुन्छ। सर अब भोलि पर्सि दाजु बहिनीकै लागि काम भयो भने भन्नु है। अनि दाजु बहिनी एकै ठाउँमा काम गर्ने न त फेरि म यता दाइ उता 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 हुँदा हुँदै दाजु बहिनी टाढा भयौँ भने मैले बल्ल बल्ल पाएको यस्तो असल दाइ पनि मैले फेरि गुमाउनु पर्छ म त। गर न यहीँ काम गर। काँक्रो बेच्न कति गाह्रो हुन्छ होला, यहाँ गाडी पुस्न त्यति धेरै गाह्रो हुँदैन। यहीँ काम गर न हुन्न? आओस् भोलि पर्सि फेरि अर्को अप्किन्टिन आएर नि दुःख दिन्छन् कि धेर पढ लेख गरेर कति नै राम्रो छु भनेर घमण्ड गर्दा चाहिँ अप्किन्टिन दिदीले त त्यस्तै अप्किन्टिन अर्को आउन नि सक्छ यहाँ त होइन। ठिक छ सर केही छैन हामीले के भन्छ त्यो नयाँ पाइहाल्यौँ होइन दाइ। अकिन्टिन दिदीलाई उहाँको गल्ती छुट्याएर पठाइदिइहाल्नुभयो सर धन्यवाद छ। अब यति भएपछि हामीलाई आनन्द भयो। अब यति भएपछि ढुक्कले हामी आफ्नो काम गर्छौँ अनि त्यसपछि हाम्रो आफन्तहरू हामीलाई हेर्ने कति हुनुहुन्छ क्या उहाँहरूलाई पनि आमामा छिट्टो अकिन्टिनलाई बदला लिनुपर्छ भन्नु है त उहाँहरूलाई पनि अब खुसी मिल्यो होला। बहिनी उहाँ छटपटे थिइन् उहाँ अक्लिन्टीलाई हामी पाएन भनेर मेरो गल्ती रहेनछ भनेर बहिनी कम्ता छटपटेकी थिइन्। अब त्यो सबै सक्को तपाईँको पनि आँखा खुल्लो अबदेखि यस्तो अक्लिन्टिनहरू अब यस्तो यस्तो काम गर्ने मान्छेहरू राख्दाखेरि चाहिँ एकदम सोच विचार गरेर असल मान्छे राख्नु है सर तपाईँलाई पनि धोका होला होइन त। अब केही गरी अप्ठ्यारो पर्यो भने त आउन पनि बाटो खुल्यो नि होइन। अब कहिलेकाहीँ हामीलाई अप्ठ्यारो पर्यो पैसाले छटपट भयौँ होइन बिरामी भयौँ अब होइन त्यस्तो केही भयौँ भनेदेखि सिधै सन्त सरलाई भेट्न आउँछौँ नि हामी। हुन्छ हुन्छ। अप्ठ्यारो पर्दा नपर्दा त आउँदैनौँ सकेसम्म आफै टार्ने सकेन भने सरलाई गर्ने त्यो गर्छ हामी होइन दाइ। लु सर अब अहिलेलाई चाहिँ हामी जाऊँ क्यारे। अब जाऊँ ल है सर नमस्कार सर धन्यवाद है। धेरै धन्यवाद है सर हजुरलाई। हामी गयौँ है सर। ल ठिक छ। त्यस्तो गाह्रो अप्ठ्यारो केही पऱ्यो भने चाहिँ मलाई सम्झिनु है। हुन्छ सर हुन्छ हुन्छ सर हुन्छ। नमस्ते सर। ल ल ल जाऊ ल। कत्रो विश्वास गरेर राखेको थिएँ अकाउन्टेन्टलाई, आज यो दिन देखाएर गएँ। अब स्टाफ राख्दाखेरि सबै कुरा बुझेर राख्छु। भुन्टी र टोकाले भाइ जस्तो सबैजना भइदिएदेखि कति राम्रो हुने थियो। के गर्नु सबैको मुनि एकै हुँदैन। ल सुकिया राख्रा छन्। अब यति भयो त खाजा पकाउनलाई पुग्यो नि। काका हुँदा हुँदै तपाईँको त्यो दिनभरि गाउँ डुलेर हिँड्ने बुढी र छोरीको लागि खाजा बनाउनु लाग्नुभयो होइन? के को गाउँ डुल्नु नि
काममा गएछन् आज त मेला जान्छु खाजा बनाएर राख्नु है भनेर गएछन् त्यही भएर अब खाजा बनाइदिनु लागेको के का मेला जानु तपाईँलाई त भुसाकै सुलीमा सुताउने रहेछन् नि काका दुईजना आमा छोरी मिलेर टिकटक बनाउँदैछन् तल गाउँलाई हँसाउँदै ए त्यति मिठो तरिकाले खाजा बनाएर राख्नु हामी मेला जान्छौँ भन्ने मान्छे टाकटुक बनाएर बस्दा रहेछन् त्यो टाकटुकको कारणले गर्दाखेरि बुढाबुढीको धेरैचोटि ठाकठुक परिसक्यो अब घर त आऊ न तिमीहरूलाई खाजा चाहिँ होइन तिमीहरूको बाजा बजाइदिन्छु म अलि तलाउनुहोस् है काका अलि तलाउनुहोस् तपाईँको बुढी र छोरीलाई तपाईँको बुढी र छोरीले गर्दा हाम्रो गाउँमै विकृति फैलिसक्यो त्यही त हाम्रो गाउँलाई तपाईँको छोरी र बुढीले गर्दा चोरको गाउँ भनेर चिन्ने भइसकेको छ अलि तहलाउनु है काका तहलाउनु छोरी र बुढीलाई हाम्रो पनि बेइज्जत भइसक्यो तिमीले झुटो बोले त होइन नि यो कुरो साँचो हो नि कहाँ हामी ढाँट्छौँ त काका कसरी तहलाउनु पर्छ तिनीहरूलाई भन्ने कुरो मैले जानेको छ घर मात्रै आउनु तिनीहरू अब चाहिँ केही गर्लान् जस्तो काकाले काकाको मुख हेरेर मात्रै हो अब पनि हामीलाई हेप्ने सामान चोर्ने गऱ्यो भने यो मुकुलीको आमा छोरीलाई पुलिस बोलाएर पठाइदिने त्यसै गर्नुपर्छ जाउँ अहिले घाँस काट्न जाउँ बुढा कस्तो थकै लाग्यो नि है छोरी कस्तो गाह्रो भएको लाउन नि ढाड त भुट्ला जस्तो भयो मेरो त भाँचेला जस्तो ए मेरो बुढा कस्तो भोकले मर्नै लाग्यो है छोरी खाजा पाक्यो पाक्यो उता काम गर्दा गर्दा तिमीहरूको शरीर थाक्यो यता खाजा पाको अब त्यस्तो काम गर्नु गएको मान्छेलाई खाजा त बनाइदिनै पर्यो नि म बुढो घरमा बस्या मेरो अरू काम छैन तयार भइरहेछ लिएर आऊ ए पाकिसक्यो त्यसो भए बाहिर शीतलमा बसेर खाउँ लिएर बाहिर बसेर खाउँ है छोरी लिएर हाल त खाइहालौँ अनि कस्तो यहाँ ढाड दुखिरहेछ म त निहुरेर काम गर्दा गर्दा अनि अलिकति मालिस नि गरिदेऊ है ल त है छोरी कति धेरै खन्यो कि त नि कति खन्यो भुतुक्कै भएको छौँ हामी ल लिएर छिटो छिटो भइहाल्छ नि किन आत्तिएको यस्तो ढाड दुखेर छ पहिला म मजाले मालिस गरिदिन्छु आराम हुन्छ अनि आराम भएपछि बिस्तारै खाए भइहाल्छ नि किन आत्तिरहेको हतार गर्नै पर्दैन नि लिएर आउनु बुढा लिएर आऊ बाहिर शीतलमा बसेर खाऊँ लिएर आऊ त ल ठिक्क परेर बस्नु मालिस गर्नलाई म तेल लिएर आउँछु हस् ए छोरी यो के अचम्म भयो पहिला बिहे गरेर आउँदा नयाँमा यसो थकै लाग्यो भने बुढा मालिस गरिदेऊ न भने यसो कहिलेकाहीँ गरिदिन्थे त जन्मेपछि त आजको दिनसम्म मालिस न सालिस खै वास्तै गर्नु थिएनन् फेरि आज हेर त पुइ 40 बुढाले गर्न लाग्यो मलाई यहाँ मालिस यही त है अब मलाई रमाइलो हुने भयो है बुढेसकालमा भए पनि बुढाले माया गर्न थाले नि नानी मलाई त अब फेरि हाम्रो 12 आमाको चाहिँ लपो पर्ला जस्तो छ अब बुढाहरूले आमालाई मालिस गर्दा के हेर्नु मलाई त लाज लाग्छ चर्पी गएको जस्तो गर्छु है आमा नगर साँप चाहिँ आइरहेछ क्या आमा मलाई गराउँछु के मालिस गरेर बस्नु एकछिन यो पनि फेरि एउटा न्यु पारी चाहिँ जे भयो नि बुढाले चाहिँ मालिस गरिदिनु भए आज ढाड दुख्या नाटक गरेर भए पनि माया चाहिँ मैले पाउने भए लौनु बाले आमालाई मालिस गरिदिने रे यो बुढेसकालमा बाआमाको त लप पर्ला जस्तो छ अब बाले आमालाई माया गरेपछि त मलाई झन् माया गरिहाल्छ नि जिन्दगी माया नगर्ने बुढोले अब बुढेसकालमा माया गर्न लाग्यो अचम्मै हुन लाग्यो तर तेल चाहिँ कति बेला ल्याउँछन्
मजाले मालिस गरिदिन्छु भनिरहेछन्। अब म ठिक पर्छु नि, मलाई ठिक पर्नु भनेछन्। अब थाहा पाउँछ नि ढाडमा चाहिँ लाउनु दिनु पर्ला। यहाँ बस्छु, मलाई गाउँले सबैले तेरा बुढाबुढी कुकुर र बिराला जस्ता जिन्दगी माया गर्न मिलेर बस्न सक्दैन भने त्यो आज सारा गाउँलेलाई देखाएर बाहिर बसेर यहाँ मालिस गर्न लाउँछु म। नजा त अब यहीँ बस्छु आनन्दले। आहा ए गाउँले हो भनौँ क्या बोलाउँ क्या गाउँलेहरूलाई। गोमा हजुर अलिकति निउरो त तेल लिएर आएँ मैले। ए हस् ल। लजा मार्यो यति मात्र हो र तँलाई? तँलाई चाहिँ टाकटक र टुकटुक बनाउनु जाने मलाई यहाँ खाजा बनायो भनेर होइन? ढाडै बाँध्यो कि क्या हो? तेरा ढाड मात्र होइन तेरो छोरीको पनि ढाड भाँच्नु पर्छ। कहाँ मुन्टी चोचो कहाँ भयो खोइ? तिमीहरूलाई काम चोरका सन्तान तिमीहरूलाई कति न काम गरेर आएको मलाई तेल लगाइदिनु बुढा। हेर हेर बोल्न सक्यो? तँलाई त त्यति मात्रै हो र तँलाई त तँलाई मलाई झुक्कै झुक्काइकन गर उता गएर त्यो टकटक बनाउने टिकटक बनाउने के बनाउने अझ तेल लगाइदियो मेरो ढाड दुखेको छ भने तँलाई। तेरो कारणले गर्दाखेरि यो सब तेरो कारणले भएको छ। दिलै बनाइदियो छोरी तेरो बाउले मारे यो त यहाँ निलै भयो होला। यो त ढाडै खुस्काइदिनु रगता छ त्यसको हातलाई यस्तो दुख्यो नि छोरी कसरी हिर्काइछ नि? अब यो बुढो जिन्दगी बोल्न सक्दैन छोरी। यो अब गयो कोमामा। कोमाकी छोरीले बुढोलाई सिधै कोमामा देख्नुभयो त आमा। तपाईँलाई यति धेरै पिट्यो नि मैले त ठिक गरे छोरी, हुने गरेर ठिक गरे छोरी तिमीले। यसलाई यस्तै गर्न पर्ने थियो। अब आज अबदेखि यो जिन्दगी बोल्न सक्दैन छोरी। आया मलाई साह्रै दुख्यो पुरै दुख्यो छोरी जिउभरि। आया नानी बिस्तारै बिस्तारै सुम्ला उठ्ने गरेर कुटेर मरेछ नि यो पापीले। मलाई यो बाउ बनाउँदोको त अनुहार हेर्नु छैन, त्यही भएर मलाई भित्र जान मनै लागेको छैन। भित्र आउनै पर्दैन। अब यो पोको लिएर जाने खुरुक्क न बाउ कुट्ने छोरी बाउले भने नमान्ने स्वास्नी मलाई किन चाहियो? खुरुक्क न जाओ यतैबाट। ए हामी पो जाने निस्केर हो खुरुक्क न जाने। अब को जान्छ? यो घर कसको नाममा छ छोरी भन्ने भन्ने आमाको नाममा छ। अनि यो सारा जग्गा जमिन कसको नाममा छ भन्ने मेरी आमाको नाममा छ। अनि अब को जाने निस्केर? त्यही त सारा सम्पत्ति भएको मान्छे चाहिँ निस्केर जाने कि केही नभएको मान्छे निस्केर जाने? खुरुक्क न जाओ तिमीहरू खुरुक्क न जाओ यो घरबाट। फेरि फर्केर यो घर आयो भने मबाट फेरि राम्रो हुने छैन। गइहाल यो घरबाट। के को राम्रो हुने छैन? ए आमा लौ न, यिनले त अति नै गर्न लागे। के गर? तिमी जाने कि म जाने? खुरुक्क तिमी जाऊ। तिमीहरू जाओ, म जान्नु म किन जाने हो? तिमीहरू खुरुक्क न जाओ न। लोग्नीले भने नमान्ने स्वास्नी बाउ कुट्टी छोरी नभएर म जान्छु खै। यत्रो खाइ बाउ जस्तो पनि हुनु पर्यो, लोग्नी जस्तो पनि हुनु पर्यो। आइमाई भन्दैमा हेप्नी मलाई
महिला हिंसामा मुद्दा लगाइदिन्छु लगाइदिनु पर्छ आमा यसलाई म मुद्दा मलाई छोडिदिनु जेलमा हालिदिन्छु म यसलाई नानी आइमाई भनेर हेप्या होइन सबै आइमाई यस्ता हुँदैनन् तर तिमीहरू जस्ता कुलङ्गार आइमाई चाहिँ यो घरलाई चाहिँदैन जाओ सबै आइमाई यस्ता हुँदैनन् कसलाई आइमाई भनेको नारी भन न नारी एउटा बोलीको नारी नारी यसलाई त केही ढङ्गै छैन नि नानी यसलाई मुद्दा नहाली छोडिदिनु म यसलाई मुद्दा चाहिँ कसले हाल्ने हो यो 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 घाउ जचाउँदाखेरि मुद्दा कसले खुर्कनु गइहाल्छ तिमीहरू स्वास्नी भन्दा पनि हेप्न पाइँदैन स्वास्नी पनि कसैको छोरी हो बुझ्यौ महिला हिंसामा यसलाई म मुद्दा नलाई छोड्दिनँ नानी ल हामी रिपोर्ट गर्न जाउँ हिँड त गए हुन्छ जाओ यहाँ भाषण छाटेर तिमीहरू बस्नु पर्दैन खुर्कन गइहाल होइन भने मैले यो सारा गाउँले बोलाएर चाहिँ निकाल्नु नपरोस् निकाल त गाउँले बोलाएर सारा सम्पत्ति मेरो नाउँमा छ तँलाई चाहिँ म सुकुम्बासी बनाउन सकिनँ भने चाहिँ मेरो नाम पनि गो भएन बुझिस् तिमीलाई यो घरबाट यो गाउँबाट निकाल्न सकिन भने मेरो नाम पनि मुकुली होइन यस्ता बाउ चाहिए छैन हामी आमा छोरी भए पुग्छ के पर हेरेको लागे भयो नि बाटो ए म बाटो लाग्ने तँलाई त बाउलाई बाटो लाग्यो नि अनि यो छोरीलाई बिगार्ने तँ होइनस् तँलाई पनि ढाड त बाँधिस अब मेरो गाला नि फुटाउन आँटेको गाला मात्रै होइन तेरो त टाउकै फुटाउनु पर्ने थियो झन् मैले उसैले दुःख पाउली भनेर भएको श्री सम्पत्ति उसैको नाउँमा गरिदिन् अहिले आएर मैलाई सुकुम्बासी बनाइदिन्छु यो घरबाट निकालिदिन्छु भन्छ त अनि त धिक्कार छ त जस्तो छोरीलाई झन् तेरी आमाबाट छोरा नहुँदाखेरि पनि छोरा र छोरी एउटै हुन् भनेर बसी म अहिले आएर यही बाउलाई निकाल्न खोजेस् होइन आमासित लाएर निकाल के गर्नुपर्छ गर कति दिन चाहिँ टिक्ला र यो घर म पनि हेरौँ न यही छोरी र श्रीमतीले दुःख पाउलान् भनेर खाइ नखाइ राम्रो नलगाई जोडेर राखेको सम्पत्ति सबै श्रीमतीको नाउँमा गरिदिए झन् श्रीमतीले दुःख नपाओस् भनेर अहिले आएर सुकुम्बासी बनाउँछु भन्छ छोरी बाउ चाहिँदैन भनेर भन्छ यस्तो खालको परिवार भएपछि अब म कहाँ गएर मैले सहारा पाउनु कसरी बाँच्नु यस्तो खालको श्रीमती र छोरी त कसैको पनि नपरोस् हो नि मैले मलाई नि मजा आयो त्यो किनकिनले खूब मलाई सोधी गाउँलेकी छोरी अनपढ यसले पढेकी पनि छैन यसले केही गर्न सक्दिन भनेर मलाई हेपेर त्यही त बहिनी मैले पकाएको चियामा चिनी थपिदिने नुन थपिदिने अनेक खन्ना पाखन्ना गरेर मलाई कामबाट निकालेकी थिए नि ल हेर्नु त अहिले आफै निस् हेर्दा अहिले त्यो पनि कामबाट निक्लिने दिन आयो मजा आयो बहिनी केटी त टुवा परेर गरेर इन्डिया आइछ ठिक छ दाइ अब मलाई आनन्द भयो मेरो मुनामा शान्ति भयो अब त्यसले अन्त केही गरी काम पाइहाल्यो भने पनि म जस्तो सोझी मान्छेलाई त्यसले त्यसरी कामबाट निकाल्ने हित मात्रै त्यसले 10 चोटि सोध्छ 10 चोटि 10 चोटि नै सोचेर हो हुँदैन फेरि यसले पनि त्यही भुन्डुलो जस्तो गरेर पछि बदलाली भने क्यार्नु भनेर म जस्तो सोझा सादालाई त्यसले त्यस्तो दुःख दिन सक्दिन अब चाल पाउँछ लु दाइ
अब मेरो सबैभन्दा ठुलो इच्छा पुरा भइगयो है। अब दाजु पनि एक दुई ठाउँ कोठा खोजौँ। कोठा खेद्दाखेरि नेपाली नभनौँ, विदेशी भनौँ। अनि विदेशी भनेपछि कोठो पनि पाइन्छ, आनन्दले बसौँला, काँक्रो बेचौँला, भयो त्यति भइस। हुन्छ बहिनी हुन्छ ल जाउँ। हुन्छ। ए बहिनी हजुर होइन अक्लान्टी त त्यहाँ पो रोएर बसेको छ त चिसा। अब रोएर पो बस्नु त तपाईँ अकिन्टिन दिदी त। के गर्ने बहिनी रोएर बसिन्छ जागिरबाट निक्लेर होला। दाइ हजुर हेर्नु त है, त्यो रोएर बसेको देख्दा त कस्तो मेरो मुन्ने कस्तो कस्तो पो भयो त बाबा। बरु गएर सन्जाइ बुझाइ गरौँ है दाइ। बहिनी छोडिदेऊ, रोएर बसोस् न। तिमीलाई कति रोइरहेको थिएँ, अहिले त्यसले त्यसको त्यो समस्या भोगोस् न। तिमी फेरि जुमिन। दाइ हजुर काठमाडौँको ठाउँमा कामै पाइँदैन, अनि त्यसपछि यो अकिन्टिनलाई पनि मलाई जस्तै दुःख होला। जे जस्तो भए पनि अब यति कामबाट निकालेपछि त अलिअलि भए पनि दिमागमा यसो केही बुद्धि आयो होला त्यसको है। के आयो होला र बहिनी? होइन दाइ गएर सम्झाइ बुझाइ गरौँ। अनि बरु किन रुनु है त बुझौँ है दाइ। नानी मान्छेलाई अब यस्तो रोको बेलामा कसरी छोड्नु है दाइ? बिचरा एक्लै रुनु भएछ, अर्को कोही भयो नि त उहाँले सम्झाउनुहुन्छ भन्नु है। त्यत्रो कामबाट निकालिदिनु भयो र पनि कति सफा क्या तिम्रो मन। लु हिँड त, लु हिँड। अकिन्टिन दिदी किन रुनु भएको है? निकाल्ने बेला कामबाट निकालिस्, अहिले किन रुनु भएको भनेर लाज छैन तँलाई? म पनि त कामबाट निक्लिँदाखेरि त्यही त। कति रोकी थिएँ नि। तपाईँले मलाई एकचोटि किन रोकी भुन्टी त भनेर सोध्नु भएन। मैले त सोधेकी छु। तपाईँलाई कामबाट निक्लिनु पर्दा दुःख लाग्यो हो? दुःख लाग्दैन त, काठमाडौँ जस्तो ठाउँमा जति पढे पनि काम पाइँदैन। अब मैले मेरो आमा बुवालाई के गरी पाल्ने? नरुनु न अकिन्टिन दिदी, नरुनु नरुनु। आमा बुवालाई दुःख गरेर मिहिनेत गरेर पाल्नुपर्छ नि। अनि तपाईँले अस्ति मलाई माया गरेर राख्नु भएको भएदेखि, अनि मलाई नथर्काउनु भएको भएदेखि मैले खोटाको खानेकुराहरूमा नुन चिनीहरू थपेर नमिठो नबनाइदिनु भएको भएदेखि म पनि कामबाट निक्लिनु पर्ने थिएन। अहिले तपाईँ पनि यसरी कामबाट निक्लिनु पर्ने थिएन हो किन दाइ? यो झमेला नै हुँदैन त्यो। अनि तपाईँले खुरुखुरु आफ्नो काम गर्नुभयो त्यो, आफ्नो पैसा लिनुभयो त्यो। मैले खुरुखुरु आफ्नो काम गरेकी थिएँ, आफ्नो पैसा लिएकी थिएँ, मैले तपाईँको भाग लिएकी थिइनँ। अनि मलाई त्यसरी निकाल्नु भयो हेर्नु त। अहिले तपाईँ पनि निक्लिनु पर्यो। पालकको पिजो भनेको त फ्याक्टै हुन्छ क्या। त्यही भएर नरुनु अकिन्टिन दिदी, नरुनु। अब अन्त काम पार्नु जाँदै अन्त गरेर गर्नु। तपाईँको घरमा को हुनुहुन्छ? को हुनु नि? बुढा भएका बाबुआमा छन्, कति दुःख कष्ट गरेर मलाई पढाए, हुर्काए, जागिर खानी बनाए। अहिले जागिर खाएर बुवा आमालाई हेरेर स्याहार गरेर बस्या थिएँ। तैँले कामबाट निकालिदिइहालिस्, तैँले गएर काम गरेर नि निक्लिनु परिहाल्यो। कठैभरि तपाईँको बुद्धि। तपाईँ अहिलेसम्म पनि मैलाई दोष दिएर बस्नुभएछ। तपाईँलाई अलिकति यति पनि मेरो बुद्धिको कारणले गर्दा, मेरै नराम्रो बानी बेहोराको कारणले गर्दा आज मैले यति राम्रो जागिर छोड्नु पर्यो भन्ने लागेको छैन। हेर, तपाईँका बुवा आमाले तपाईँलाई कति दुःख गरेर हुर्काई बढाई पढाइ गर्नुभएको छ। आफ्ना बाबाआमाले त आफूलाई पढाउन सक्नु भएन। के हेर्नु, आफूले पढ्न नपाए पनि पढेका मान्छेहरूले त कति बुद्धिहरू बटुलेका होलान्, आमामा कति जानेका होलान् जस्तो लाग्छ। तर तपाईँको बुद्धि त यति पनि रहन्छ। यत्रो घटना भइसकेर कामबाट निस्किनु परेपछि त आफूलाई सुधार्नु पर्दैन। अब ती बुढाबुढी बाबाआमाको अगाडि मैले जागिर छोड्नु पर्यो, मलाई जागिरबाट निकालिदे भाइ भनेर कसरी मुख देखाउन जानु भन्ने लागेन। यसो एकचोटि माफ मागेर आफू सुध्रिन्छु भनेर आफूलाई सुधारेर यहीँ काम गरौँ झैँ लागेन। हुँदा अहिले यहाँ रोको देखेर सम्झाउन आउँदा नि मलाई दोष दिनुहुन्छ भाइ तपाईँ त। हेर्नु दिदी, तपाईँ यति राम्री हुनुहुन्छ, लेखपढ गर्नुभएछ। अब बुद्धि मात्रै सुधार्नु भयो
आफूलाई सुधार्नुहोस्। हामी जस्तो गरिब दुखीलाई रिस गर्ने हेला गर्ने नगर्नु। तपाईँका बुवा आमा पनि त पहिले कति गरिब हुनुहुन्थ्यो होला, कति दुःख कष्ट गरेर तपाईँलाई हुर्काएर बढाएर पढाउनु भयो होला, अनि अहिले तपाईँलाई यत्रो बनाउनु भयो। आफूले दुःख नपाए पनि बाबुआमाको दुःख सम्झेर अरू गरिब दुखीलाई पनि माया गर्न सम्मान गर्न सकिँदैन। गरिब दुखीको चाहिँ मुन होइन। हेर्नु दिदी, सबै मान्छेको मुन हुन्छ, सबै मान्छेको मुन दुख्छ। त्यही भएर मान्छेलाई सम्मान व्यवहार गर्न सिक्नुहोस्। लेखपढ गर्दाखेरि मास्टरहरूले पनि यस्तो त सिकाउँछन् होला नि है, बिर्सिनु भयो। अब मभन्दा धेरै पढी लेखेकी मान्छेलाई म जस्तो लाठी सिसु गिलास पढेकीले सिकाउन पनि सक्दैन। नसिका मनदेखि उल्टो रिसाको रिसाइ गर्नुहुन्छ। अहिलेसम्म पनि मलाई दोष दिनुहुन्छ। तपाईँले एकचोटि म आफूलाई सुधार्छु भनेर भन्नुभयो भनेदेखि म सन्तोष सरकोमा गएर सन्तोष सर दिदीलाई फेरि काममा राखिदिनु भनेर भनिदिन्छु। तपाईँको मुख नहेरे पनि तपाईँका बुढाबुढी बुवा आमाको मुख हेर्छु मैले। हेर्नु दिदी, तपाईँका बुढाबुढी बुवा आमाको कति पैसा लगानी परिछ होला तपाईँलाई पढ्दाखेरि। अब तपाईँको जागिर छुटेर तपाईँको पैसा आउन छोडेपछि बुवा आमालाई कसरी पाल्नुहुन्छ है? म त ऋण तिर्न आइती तपाईँले निकालिदिएपछि मेरो सपनै टुट्यो। तपाईँको बुवा आमालाई पनि त्यस्तै चोटहरू पर्ला। तर तपाईँले सुधार्नुपर्छ। तपाईँले आफूलाई सुधार्नुहुन्छ भने दाइ र म गएर सन्तोषलाई सबै कुरा भनिदिन्छ मैदाई। हो नि बहिनी, जति बेला अब तिमीलाई मात्रै दोष देखाउनुहुन्छ, अब बुद्धि सुधार्नु भयो नि त होइन। अब बुढाबुढी बुबा आमा पालेर बस्नु भएको छ। हामी एकचोटि सन्तोष सरलाई गएर यसो हात जोडेर अनुरोध गरिदिइहाल्छौँ नि। सरले यसो मान्नुहुन्थ्यो कि? मानिहाल्नुहुन्छ नि, हामीले भनिदिउँ भनेदेखि त। हेर्नुहोस् दिदी, जे जस्तो भए पनि तपाईँको बुढाबुढी बुवा आमाको आँसु हामीलाई लाग्न सक्छ। अब आफूलाई सुधार्नु। अब जे भए पनि कामबाट निकालिदिएको त हामीले नै हो। केही गरी दाजु बहिनी आएर सन्तोषलाई सबै कुरा नभनिदिएको भए तपाईँको गल्ती सन्तोषलाई थाहै हुँदैन त। तपाईँलाई काममै राख्नुहुन्थ्यो होला। अब बाआमाको आँसु त थाप्नु भएन के अरे दिदी। बाआमालाई दुःख नदिनु, बाआमाको असल छोरी बन्नु। हामी सन्तोषलाई फेरि पनि गएर एकचोटिलाई दिदीलाई माफ गरिदिनुहोस् भन्छौँ है। तर तपाईँ चाहिँ सुध्रिनु है। केही गरी तपाईँ यस्तै नराम्रो बानी बेहोरा लिएर घमण्ड लिएर ओहो म धेरै पढी लेखेको हुँ भनेर आफू जस्तो राम्रो कोही छैन भन्नुभयो भने कुन दिन हामीभन्दा छुच्चा मान्छेको फेला पर्नु होला। अनि त्यसपछि तिनीहरूले तपाईँलाई दुःख दिएलान्। अनि त्यसपछि तपाईँका बुवा आमा जिन्दगीभर रुनु पर्ला। हेर्नु, आफ्ना बाबाआमालाई त आफ्ना छोरछोरी जति छुच्चा भयो नि माया लाग्छ। हो नि भुन्टी, मेरो बुवा आमाले मलाई कति माया गर्नुहुन्छ। जब जागिरबाट निस्केको पनि घरमा गएर के गरी भन्नु भने घर जान नसकेर म यहाँ बसेको। अब तिमीले फेरि सन्तोष सरलाई भनेर काममा लगाइदिन्छौ भने हिँड न जाउँ अफिसमा भनिदेऊ न सन्तोष सरलाई। अब भन्दिनँ त भनिदिन्छु नि, अफिसमा मात्रै जाउँ भनेर भन। सबभन्दा पहिला त म सुध्रिन्छु। भोलि पछि तिमी जस्तै मान्छे गाउँतिरबाट हाम्रो क्याचन काममा आयो भनेदेखि म उनीहरूलाई दुःख दिन्न। उनीहरूले पकाउन जानेको जस्तो छ त्यस्तै खाइदिन्छु, सिकाउँछु। बरु आफूले जानेको कुरा हेप्दिन भन्नु पर्यो नि पहिला त। अब म त गर्दिनँ त्यहाँ काम। अब अरू कोही आयो भनेदेखि उनीहरूलाई राम्रो व्यवहार गर्छु भन्नु पर्यो नि होइन? न त फेरि अहिले म लगाएर लगाइदिउँला, फेरि अर्को काम आउला नि त्यस्तो गर्नु भयो भने त तँलाई फेरि भन नि भाइ। काम पाएपछि फेरि पहिला जस्तै हुनुभयो भने होइन? त्यस्तो हुने कि नहुने त्यो चाहिँ भन्नु पर्यो नि त। म अबदेखि कहिले पनि कसैलाई पनि त्यस्तो गर्दिनँ भुन्टी। हिँड मलाई अफिस लगिदेऊ। ल हिँड्नु ल हिँड्नु ल। दाइ अब यति भएछ होला राम्रो। हुन्छ बहिनी, ल हिँड्नु हिँड्नु। हिँड ल। कान्नु सुतजको सुयाउ छिम्ट सुयाउला छे सुयाउला भ्याइ त सुयाउला। किन ए मिसा हट्टेरी कति काम गरेर बसेको भने तिमी? सुकुमायाले फेरि मलाई नै गाली गर्छ। फेरि सुत्या जस्तो गरेर बस के नाटक गरे के? जाउँ न, जाऊ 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 छिटो जाऊ। कति सुत्ने भने सुत्दिनँ म। सुत्दा सुत्दा ढाड दुखिसक्यो। जय स्याङ ल। अहिले लसुन सुकाउनु छ। अरे शिव, त्यो लसुन त एकछिनपछि सुकाउँदा भइहाल्छ नि।
सुकुमायालाई त्यत्रो नाटक गरे तिमी ढलेको छौ भनेर यहाँ फोन गरेर बोलाएको छु आउने बेला भयो हे तेरिका जाऊ न भने सुत कति सुत्ने भने सुत्दा सुत्दा भित्र गुम्सेर कस्तो भइसक्यो मलाई सुकमाया आउने कहिले कहिले अहिलेदेखि सुत माझिला अरे शिव शिव कस्तो अटेरी भएर बसिरा भने तिमीलाई भित्र सुत्न मन लाग्दैन भने त्यही सुकुल त्यही पिँढीमै ओछ्याएर त्यही सुत का ल त ल कति कराइरा भने बिरामी भए जस्तो गरी सुत के बिरामी भए जस्तो गरी सुत प्रेसरले मान्छे ढल्छ नि त्यसै गरी एक्टिङ गरेर सुत के सुत फेरि त्यो सुकुमाया आयो भने त आमा बाउ के पनि भन्दैन त्यसले गालै गालमा हान्छ रिस्ट कडा छ के छोरीको सुत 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 का खै सुकुमाया कतिखेर आइपुग्ने हो गाडी त अघि नै चढिसके भनेर भन्थ्यो अब छोरी घर त आइपुगोस् न हेर छोरी तिमीले घर छोडेर गयो कि तिम्रो आमा त प्रेसरले ढलिहाल्छ जहिले पनि बिरामी हुन्छ तिमी घर छोडेर जानु हुँदैन भनेर भन्छु अब तरुनी बरुनी भएको मान्छे घर छोडेर यसरी जानु पनि हुँदैन अब तिमीले नै सिकाउनु पर्ने हामीलाई अब हामीले तिमीलाई कसरी सिकाउने अब त तिमी बुझ्ने भइसक्यौ घर त छोडेर नजाऊ भनेर भन्नु पर्ला बुझ्यौला जिउ अब त म उसलाई कतै पनि पठाउँदैन कति भइसक्यो उसले फ्री छोडिरहेको अब त जमाना पनि खराब छ कहाँ पठाउँछ र उसलाई यता र उता अबदेखि सुकुमाया कतै जानु खोज्यो भने तिमी कतै गयो भने म त ढल्छु यहीँ मर्छ भनेर उसलाई कतै जानु दिन्न म अब बल्ल तिमीले ठिक कुरा गर्यो का यो विचार तिमी हामीले अस्ति नै गर्नु पर्थ्यो अब मिटिनै भेट्छु भने त्यत्रो काठमाडौँ सहरमा कहाँ मात्रै गएको होला त्यो सुकुमाया घर त आओस् न त्यसलाई नाना भाटीका जालझेल गरेर त्यस्तो कुरा गरेर घरबाट निक्लिनै नहुने गरी त्यसलाई चाहिँ कुरा गर्नुपर्छ निकाल्नै हुँदैन त्यसलाई घरबाट है हान्न वहे म चाहिँ बोना सु का तिम्रो दाइ फेरि त्यही बच्चा लिएर आयो त फेरि त्यही त दाइले पनि त्यो अर्काको बच्चाले खुट्टी ल्याइरहेको होला दाइ पनि कति अर्काको बच्चालाई मात्रै ल्याइराख्नु भएको भने हे बहिनी पनि अब आफ्नो त हुन नै पर्यो नि अब आज उहाँ सहरबाट भान्जी आउने कुरो सुनेको छु अब भान्जीले त्यो मिठाईहरू लड्डुहरू अनि त्यहाँबाट त्यो चक्लेटहरू लिएर आउँछिन् होला यिनले पनि खान्छन् भनेर आएको नि लिएर यो ससुर दाइले पनि कस्तो कुरो गर्नुहुन्छ कहाँ भान्जीले मिठाई फलफुल किनिराख्न भ्याउनु भने उहाँ मा बिरामी छ भनेर मैले फोन गरेर बोलाएको छु बिचरा हस्याङ फस्याङ गरेर दौडिँदै आइरहेकी होली सुकुमाया छोरी जतिखेर पनि आउन सक्छ बिरामी जस्तो गरेर सुत सुत छिटो छिटो होइन जोइ सर यति साह्रो नाटक किन गरेको सधैँ मान्छेलाई किन बिरामी बनाउनु आएको अब यस्तो नाटक नगरेर के गर्ने भने अब तरुनी बरुनी छोरी स्वाट घरबाट बाहिर गएको गई गरिरहन्छ अनि घरमै राख्नको लागि कहीँ पनि नपठाउनको लागि छ नि यसरी नाटक गरेको के सुकुमायालाई नभन्नु नि ए ल म भन्दिनँ सुकुमाया छोरी तिमी घरबाट गइसकेपछि त तिम्रो मालाई प्रेसरले हानेर थाल्यो नि अबदेखि मा बालाई छोडेर कहीँ नजाऊ है अब फेरि ढल्यो भने नि उठ्नै सक्दैन रे मामा पनि आएको छ नि यता मामा जोजो लोपा मामा
ठिक छ नि ल ल ल त्यो फलफुलहरू के ल्याएछ यसो यो नानीलाई केही खान्दियो न ओछ्या मैले मेरो मालाई एकदम धेरै मन पर्ने भनेर यहाँ केराहरू पनि धेरै ल्याएछ गाउँतिरको माहरूको लागि पनि ल्याएछ एक कसैले यता दिइहाल त न भान्जी ओछ्या एकचोटि पुर्किनु न मामा कस्तो कुरा गरेको मा अब ठिक हुन्छ ओछ्या ओत्नु ल बिस्तारो बिस्तारो ल बिस्तारै ओत्नु अब छोरी आयो नि मेरो माला ठिक भइहाल्छ नि त्यही त अब सुकुमाया आयो नि अब ठिक भइहाल्छ नि ठिक हुन्छ ल मेरो मा नाच्यो मा ल मेरो मालाको धेरै मनपर्छ भनेर म आन्टीले आउँदा पनि मैले त्यहाँ पसलमा खेर किने ल्याएको म यो खोज्यो सुकुमाया आउने बित्तिकै अलिकति ल भयो है ल मा यो खोलो ल मा ल अब ठिक हुन्छ मेरो मा अघिसम्म खानिसकेको थिएन ल अहिले केरा खायो है खाऊ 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 भान्जी एक कोसा चाहिँ यता अच्छा यो नानी को बा खै त्यो नानी त्यहाँ पर एउटा बुढी आमाले पालेर छिन् बिचराको बाउ आमा आफन्त कोही रहन्छन् त्यही भएर मलाई माया लाएर लिएर हिँडेको भान्जी के गर्नु एक कोसा देऊ त भान्जी ओहो आन्नी ल ल खोलो मामा अझै पनि खानु ए ल ल ल भान्जी खाऊ नानी खानु न मा आगर त आगर ओहो मेरो मा कस्तो गाह्रो भयो नि लो अब अनि टाइममा खाना दिनु परेन म गएपछि खानै दिएन कि क्या हो होइन नि छोरी सुकुमाया तिमीले कस्तो कुरो गरेको यस्तो गटिलो खुवाएर त अलिकति टिङ्गेको छ नि तिम्रोमा न त कहाँ यस्तो हुनु मा मैले माला मन पर्ने कुराहरू कुटी ल्याएछ ल भित्र जाउँ मा बिस्तारै उठ्नु मा उठ्नु म उठाइदिऊ बिस्तारै अब तिमी आफै उठ्नु सक्छौ होला नि छोरी आइपुग्यो नि त बिस्तारै मा बिस्तारै मेरो मा ठिक भयो भनेर बिस्तारै बा उठ्न दिउ न बा बहिनी बिस्तारो बहिनी बिस्तारो मामा हेर्नु ल तपाईँ पनि भित्र आउनु न होइन भान्जी अब बिचरा अब बिरामी मान्छे होइन मम्मीसँग यसो रमाइलो गर्नु मम्मीलाई खुसी बनाउनु अब म यहीँ बस्छु यिनको कोही छैनन् आफन्त खेल्ने मान्छे नि कोही छैनन् बिचरा म यता यिनलाई यसो खेलाउँछु यो केरा पनि म खान्न यिनलाई नै खुवाउँछु अनि म घरमा छोडेर म आउँला नि जानु भान्जी जानु अच्छा भित्रै बस्दा भइगयो नि मामा होइन म पछि आउँछु कि जानु भान्जी कस्तो माया लाग्दैछिन् भने मलाई त मलाई भन्दा कति माया गर्छु यिनलाई अनि ल मैले पनि कति कुरा खाने ल्याएछ अहिले दिन्छु है ल कस्तो माया लाग्दो जानु भान्जी लिएर आउनु मामा होइन म उता छोडेर आउँछु कि भान्जी घर लगिदिने घर लगिदिने ल खाऊ त ल तिमीलाई यहाँ के खानेकुरा ल्याएको छु मैले मिठाई चक्लेट लालीपपहरू ल्याएको छु त्यो सबै तिमीलाई दिन्छु अनि तिमीले मैले जे भने त्यही मान्नुपर्छ ल अब हामी पर जाने है भित्र जाऊ न दिदीले के मिठाई ल्याइदिएको होला भित्र होइन क्या भान्जी साह्रै कन्जुस छिन् दिनन् तिनले मसँग पैसा छ यहाँ पनि छ खानेकुरा म दिन्छु ल पर जाने है तिमीलाई घरमै लगिदिन्छु क्या म है हुन्छ अब भान्जी आएपछि भान्जीको गफमा यिनीहरू बोलिहाल्छन् यही मौकामा चौका हान्छु म
लौ किन आएको तिमीहरू फेरि किन ल्याएको उसलाई जाई खुवाउनु पर्ने हो साथीहरू के हाल्नु के अरे हामी दाजु बहिनी जाँदाखेरि त है उहाँ त बाटा ठ्याक्क चिसा भुइँमा बसेर गुवा गुवा रुनु हुँदो रहेछ है हामीले देखिहाल्यौँ किन रुनु भएको भनेर सोधेको त उहाँले के भन्नुभयो के भन्नुभयो अब बैगुनीलाई गुलले मार्नु पर्छ भनेर भन्नुहुन्थ्यो उहिले बाबुआजीहरूले अब मैले पनि त्यही सम्झेँ है मान्छेबाट गल्ती हुन्छ उहाँले आफ्नो गल्ती चाहिँ नि अब दोहोऱ्याउँदिन भने जस्तो पुऱ्याउनु भएछ अनि त्यसपछि फेरि उहाँको चाहिँ घरमा बुढाबुढी बामा हुनुहुन्छ अरे अनि यही अर्जेन्टिनको काम गरेको तलबमा आउने पैसाले बामालाई पाल्नु पर्छ अरे अब के हाल्नु अनि उहाँलाई यसरी कामबाट निकालिदिएपछि बामाले खान पाउनु भन राम्रोसित बस्न पाउनु भन भन्दैछ के हाल्नु त्यो आँसु त थप मलाई र मेरो दाइलाई लाग्नु सक्छ बुढाबुढीको त फेरि आँसु पनि लाग्छ त्यही भएर अब उहाँले बैगुन गरे पनि यत्रो गुण लाएर भए पनि अब उहाँलाई फेरि एकताली काममा राखिदिनु पर्यो भनेर अनुरोध गर्न पाएँ कि सर म त लु फेरि भयो भन्टी तिमी उसको सिफारिस गर्न यहाँ नआऊ म उसलाई कुनै पनि हालतमा यहाँ काममा राख्दिनँ त्यहाँ नआउनु न सर त्यहाँ नआउनु मुनलाई कठोर नबनाउनु क्या सर अब मुन्छेबाट गल्ती हुन्छ एकचोटि गल्ती गर्यो भनेर यस्तो नहारौँ अब जे जस्तो भए पनि उहाँले आफूलाई सुधार्नु भयो राम्रोसित काम गर्नुभयो भनेदेखि राखिदिनु हेर्नु सर अब यत्रो घटना घट्दा नि आफूलाई सुधार्नु भन फेरि भोलि पर्सि म जस्तै काममा आउने मान्छेलाई दुःख दिने उनीहरूलाई नराम्रो बनाउने काम गर्नु भयो भने त्यतिखेर निकालिदिनु होला एकतालीलाई चाहिँ अकिन्तिन दिदीलाई माफ गरिदिनु उहाँका बुवा आमाको मुखेर भने माफ गरिदिनु सर उहाँका बुवा आमाले उहाँलाई तपाईँले कामबाट यसरी निकाल्यो कुरा थाहा पाउनु भयो भने उहाँलाई नराम्रो लाग्ला त्यही भएर एकतालीलाई राखिदिनु है सर बरु भोलि पर्सि अघि नै हामीले दुःख पायो भने सरसित सहायता माग्न आउँछौँ भनेको थियौँ नि हामी माग्दैनौँ त्यो सहायतामा तपाईँले हामीलाई यसो अलिअलि सहायता गर्ने पनि उहाँ दिदीलाई अहिले सहायता गरिदिनु सर हामीलाई चाहिँदैन अकेन्टेन दिदीलाई काम राखिदिनु है सर है नरिसाउनु है सर राखिदिनु है हेर त कति कोमल छ भुन्टीको मन यस्तो कोमल मन भएको मान्छेलाई कति दिन रुवायो तिमीले तिमीलाई त पाप लाग्छ पाप पाप लाग्दैन अकेन्टेन दिदीलाई नतर्साइदिनु सर पाप लाग्छ भने फेरि डोरा फेरि रुन थाल्नु होला अब उहाँले मलाई दुःख दिएर उहाँले अलिअलि ल्याए पाप पनि उहाँले पखालिसक्नु भयो कति रोनु भयो त उहाँ गुवाको हाइदाइ हो नि बहिनी अघि उहाँ हामी जाँदै थियौँ सर पुरा उहाँ रोएर उहाँको आँखामा त त्यो बर्खा लागेर जसरी पुरै भल बाढी आइरहेको थियो आँसुको अलिअलि लागेको पाप भए पनि बगाइसक्यो होला सर अब उहाँलाई काममा राखिदिनु भयो भने उहाँले जे गरे पनि उहाँको बुबा आमाको आशीर्वाद लाग्छ सर हजुरलाई एकचोटि राखिदिनु होला नि राखिदिनु सर राखिदिनु हेर्नु त कस्तो अहिले सोझी देखिनु भइछ अस्ति त कस्तो ठडाउले मयो भन्नु त किन आएका तिमीहरू भने पुरा रिसाउनु हुन्थ्यो ल अहिले रिसाउनु हुन्न है अब है सोझी भइसक्यो राखिदिनु सर राखिदिनु ठिक छ तिमीले भनिहाल्यौ म एकचोटि उनलाई माफ दिन्छु सुन तिमीले अहिलेसम्म जति गल्ती गर्यौ ठिक छ मैले माफ दिएँ अब पनि यस्तो गल्ती दोहोऱ्याएर गर्यो भने म तिमीलाई अफिसबाट निकाल्ने मात्र होइन कानुनी सजाय दिन्छु बुझ्यौ हुन्छ सर अब म त्यस्तो गर्दिनँ अब मबाट त्यस्तो गल्ती हुँदैन सर जाऊ गर आफ्नो काम गर हस् सर थ्याङ्क यू भुन्टी थ्याङ्क यू ल ए अक्लान्टिन दिदी यो अक्लान्टिन हुँदा लाउने तपाईँको दाम्लो लाउनु यो ए अक्लान्टिनमा बस्दा लाउने दामले लाउनु दिदी यो लाउनु पर्छ क्या अक्लान्टिनले त लु अहिले यहाँ छोडेर जानु हो कि थ्याङ्क यू अब ज्ञानी हुनुहोस् है